अब यसलाई यसरी क्लिपबाट यहाँदेखि यहाँ काखीको भागसम्म अनि यहाँबाट यहाँसम्म मात्र सिलाउने। अब माथिबाट 1 इन्च तलबाट 1 इन्च छोडेर यो तुना हाल्ने, 2 इन्च जतिको तुना काट्ने अनि अर्को पातामा पनि यस्तै गरी राख्ने। अब माथिबाट यसरी क्लिप राखेर यहाँदेखिबाट यो कर्नरबाट यता सिलाउने, यहाँदेखि नै सिलाउने। यो नहीं लगता कि कोई चोर और घुसा होगा। गिरने की आवाज भी सुनी। म त ट्रायलको लागि हो नि त, अब बनेपामै ट्रायल सेन्टर आयो। यसरी मिलाएर सिलाउने। अनि यसलाई पनि यहाँबाट यहाँ टाँका लाउने अनि यो माथिको भागलाई पनि टाँका लाउने। अब यहाँबाट यो छेउ यो यसको छेउबाट यो सिलाउने। अब यो बीच बोर्डर पारेर यसरी यहाँ सिलाउने। अब यहाँबाट यहाँसम्म सिलाउने। अब यसरी फर्काएर यो स्टोनको छेउबाट यसरी सिलाउने, यहाँ पनि यता पनि। अलिकति हुक गरेर राख्ने बनाउने र खिप्लाउने भाग राख्ने जति राखेर। अब यहाँ यसरी पल्टाएर माथिबाट यसरी थिच्ने, यहाँ हुक गरेर हुक बन्ने अनि यहाँ डोरी राख्ने। फिनिसिङ भयो। नेकको ब्लाउजको बच्चाको बेबी पहला सिलाउन यो टिक्कीमा पहिला सुरु पेस्टिङ टाँच्ने, त्यस पछाडिबाट यो यसबाट टाँका लाउने। अर्को पातामा पनि यो पछाडिको पातामा पेस्टिङ टाँसेर टाँका लगाउने, यो पछाडिको पातामा पनि अनि यो अगाडिको पातामा पनि।